सबैले भिडियो अन गर्ने है। सबैले थाहा हुँदैन नभए अन गर्ने एकचोटि सबैले सबैले अन गर्ने। न अगाडि बसेर के गरेको छ के गरेको छ थाहा हुँदैन। हेर एकदम ठिक्क अनुहार देखिने गरी। ओके, मेरो आवाज सुनिँदैछ भने हात उठाउने। त्यसो भने आज हामी अब सुरु गर्नेछौँ आजको कक्षा। ओके ओके निराजन। र यसअघि हामीले भाषाको लेखाइको सिपको विकासका लागि, भाषालाई व्यवस्थित गर्नका लागि अन्तर्गत समाधान गर्नेछौँ। र यसअघि हामीले तद्भव आगन्तुक शब्दहरूको सुरु र बिचमा अन्त्यमा ह्रस्व पढिसक्यौँ। त्यस्तै तद्भव र आगन्तुक शब्दहरूको सुरु बिचमा दीर्घ पनि पढिसक्यौँ। सुरु र बिचमा दीर्घ त्यति साह्रो प्रयोग हुँदैन नेपालीमा। अस्ति नै हामीले भन्यौँ कतिपय अपवादका रूपमा रहेका श्रुतिसँग भिन्नार्थक शब्दहरू जस्तै फुल फुल, जुन जुन, तीन तीन, पुरा पुरा लगायतका शब्दहरूदेखि बाहेक अरू प्रयोग हुँदैन। यदि अरू कुनै हामीले प्रयोग गर्ने शब्दको सुरुमा दीर्घ लेखेको हामीले देख्यौँ भने त्यो या त तत्सम शब्द हुनुपर्छ या त त्यो गल्ती हुनुपर्छ। त्यति हामीले पढ्यौँ। र आज तद्भव र आगन्तुक शब्दहरूको इकार र उकार सुरु बिच अन्त्यमा मध्ये अन्त्यमा के कस्तो अवस्थामा दीर्घ हुन्छ भन्ने कुरा हामी आज अध्ययन गर्नेछौँ। र त्यस अन्तर्गत त्यो सिद्ध्याउनेछौँ, दीर्घ सिद्ध्याउनेछौँ। अनि तत्सम शब्दहरूमा ह्रस्व दीर्घ इकार र उकार पढिसके पछाडि हामी फेरि नयाँ पाठ सुरु गर्नेछौँ। अब आज हामी कति पढ्न सक्छौँ, एकदमै सक्रिय रूपमा सबैजना सहभागी हुने। आज हामी पुगेका छौँ भने यहाँ पुगेका छौँ। यो देखिँदैछ अन्त्यमा दीर्घ हो। आज हामी तद्भव र आगन्तुक शब्दमा अन्तिमको इकार र उकार दीर्घ अध्ययन गर्नेछौँ। त्यसका केही नियम र उदाहरणहरू यहाँनिर प्रस्तुत छन्। एकमा ओके, यो प्रष्ट रूपमा बुझिन्छ होइन, निकै ठुलो फन्टमा राखिएको छ। यसमा पढ्न सकिन्छ होइन? ठिक छ। 2-2-1 स्त्रीलिङ्गी शब्दको अन्तिमको इकार र उकार दीर्घ लेखिन्छ। अब सम्झिने है, एकदमै सजिलो छ। स्त्रीलिङ्गी शब्दको अस्ति नै हामीले पढेका थियौँ। पुल्लिङ्गी शब्दको अन्तिमको इकार र उकार ह्रस्व हुन्छ भनेर पढेका थियौँ। तर स्त्रीलिङ्गी शब्दको अन्तिमको इकार र उकार दीर्घ लेखिन्छ। जस्तै उदाहरणका लागि यहाँ हेरौँ, आइमाईको इ दीर्घ, केटीको टी दीर्घ, गाईको इ दीर्घ, छोरीको यो दीर्घ, दिदी, स्वास्नी, तरुनी, पातली, कर्किनी, बाहुनी, कप्तानी, सुबेदारनी। त्यस्तै भाउजूको उ दीर्घ, फुपूको उ दीर्घ, सासूको उ दीर्घ, जोई भनेको यो स्वास्नी नै हो, इ दीर्घ, नकलीको इ दीर्घ। यस्ता धेरै शब्दहरू छन्। जस्तै नातिनी, नातिनीको नि दीर्घ हुन्छ होइन। कालीको इ दीर्घ हुन्छ, लि दीर्घ हुन्छ होइन। काली, गोरी, मोटी होइन। अनि त्यस्तै यहाँ दिदी छँदैछ। त्यस्तै बहिनीको नि दीर्घ हुन्छ, यहाँ बाहेक अरू शब्दहरू। र समग्रमा हामीले के बुझ्नुपर्छ भने स्त्रीलिङ्गी शब्दको अन्तिमको इकार र उकार के हुने रहेछ? दीर्घ रहने रहेछ। यो ध्यान दिने। यसमा सबैले बुझेकै हुनुपर्छ। र अर्को छ 2-2-2 विद्यार्थक क्रियापदको अन्तमा आउने उकार दीर्घ हुन्छ भनिएको छ यहाँ है। विद्यार्थक भनेको एउटा इच्छार्थक हो र अर्को आज्ञार्थक हो। अथवा यो विद्यार्थकको ठाउँमा आज्ञार्थक र इच्छार्थक क्रियापदको सुरुमा र अन्तिममा के हुने रहेछ? उकार दीर्घ हुने रहेछ। जस्तै उदाहरणको लागि लगाऊ, तिमी राम्रा लुगा लगाऊ। त्यस्तै जाऊ, तिमी विद्यालय जाऊ। त्यस्तै पढौँ, म राम्रोसँग पढौँ। यो चाहिँ इच्छार्थ भयो। लगाऊ र जाऊ आज्ञार्थक भए, म राम्रोसँग पढौँ,
म राम्रोसँग बसौँ, हेरौँ, नाचौँ, डुलौँ, लगाऊ, जाऊ, खाऊ जस्ता विध्यर्थक अथवा आज्ञार्थ र इच्छार्थ क्रियापदका अन्तिमका उकार के हुन्छन्? दीर्घ हुन्छन्। सबैले एकदमै ध्यान दिने। बुझिन्छ? बुझिँदैछ? शुभम यादव हात उठाउने बुझिँदैछ? ओके गुड। त्यस पछाडि अर्को हेर्ने, अब तीनतर्फ हेरौँ। यहाँ तीनमा छ निर्जीव नामको अन्तिमको इकार दीर्घ लगिन्छ धेरै जसो अवस्थामा। यहाँ हेर्ने है, निर्जीव नाम थाहा छ नि, नन लिभिङ नाउन होइन। निर्जीव नामको अन्तिम इकार के लेखिने रहेछ? दीर्घ। जस्तै औँठी, ठेकी, कैँची, कोदाली, खोपी, टोपी, कुर्सी, थाली, डाली, कागती, बाल्टी जस्ता निर्जीव नामका अन्तिममा आउने इकार के हुने रहेछन्? दीर्घ हुने रहेछन्। ओके, ध्यान दिने यो यसमा। त्यस्तै यहाँ अर्को हेर्ने, सजिलो छ अर्को पनि नियम। सर्वनाम शब्दको अन्तिमको इकार र उकार दीर्घ लेखिन्छ। ध्यान दिने है, सर्वनाम शब्दको अन्तिमको इकार र इकार यो दीर्घ हुन्छ, उकार पनि दीर्घ देखिन्छ। अब एक अक्षरी सर्वनाम छन् र त्यसमा उ र इ आउँछ भने त्यो पनि दीर्घ हुन्छ है। जस्तै यहाँ हेर्ने, उ यो एक अक्षरी सर्वनाम भयो, त्यसैले यो दीर्घ छ। ध्यान दिने है। इ भनेको इ, यिनीहरू इ। त्यस्तै ती, यिनीहरू एक अक्षरी सर्वनाम छन् र यिनीहरूमा इ र उ आएको हुनाले यिनीहरू के भए? दीर्घ भए। ध्यान दिने। अनि त्यस्तै तिमी, तिनी, तपाईँ, तपाईँको अन्तिमको इकार के छ? यहाँ दीर्घ छ। त्यस्तै हामी, आफू, अरू। धेरै जसो विद्यार्थीले आफूको फलाई उकार रसो लेखेको हुन्छ, त्यो दीर्घ हुन्छ। ध्यान दिने। त्यस्तै अरू, अरूको रु, अरूको रु पनि के हुने रहेछ? दीर्घ हुने रहेछ। त्यस्तै उनी, यो पनि दीर्घ हुन्छ। विद्यार्थीले धेरै जसो उनीलाई रसो पनि लेख्ने गरेको देखिन्छ। उनी, तिनी, यिनी, यिनीहरू के हुन्छन्? सबै अन्तिमका इकार र उकार दीर्घ हुन्छन्। यो ध्यान दिने। त्यस्तै अर्को छ। ओके, बुझिँदैछ? सुधा हात उठाउने बुझिँदैछ? ओके, ठिक छ। विशेषण शब्दको अन्तिम इकार दीर्घ लेखिन्छ धेरै जसो अवस्थामा। यहाँ हेर्ने है, विशेषण शब्द भनेको तिमीहरूलाई थाहा छ, नाम सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। जस्तै उदाहरणका लागि यहाँ हेर्ने, अल्छी, इलमी, असली, उपकारी, तन्नेरी, धनी, ज्ञानी, दुखी, देखावटी, यही, उही, सोही, त्यही, सिल्ली, अछामी, सुर्खेती, दङ्गाली, जुम्ली, एसियाली। जुम्ली भनेको जुम्लामा बस्नेहरूलाई जुम्ली भनिन्छ पनि भनिन्छ। जस्तै अमेरिकाली, इङ्ग्लिसमा चाहिँ अमेरिकन भन्छन् होइन, अफ्रिकन, अमेरिकन, एसियन भन्छन्। नेपालीमा चाहिँ आली प्रत्यय लाग्छ। ध्यान दिने। एसियाली, अमेरिकाली होइन, यहाँ अफ्रिकाली हुनुपर्ने, अफ्रिकी भएछ, ठिकै छ। अफ्रिकाली, अमेरिकाली, अन्तिमको इकार यसमा के लेखिने रहेछ? दीर्घ लेखिने रहेछ है। यो अर्को भयो। बुझिँदैछ सबैले? हात उठाउने। ओके, ठिक छ। अर्को हेर्ने, 2.6.6 विशेषण र नामबाट बनेका भाववाचक नामहरू। विशेषण जस्तै गरिबबाट गरिबी, इमानदारबाट इमानदारी, त्यस्तै जवानबाट जवानी, चोरबाट चोरी, मास्टरबाट मास्टरी, डाक्टरबाट डाक्टरी, खेतीबाट खेतबाट खेती, किसानबाट किसानी। जुन यस्ता खालका शब्दहरू छन् जो विशेष गरी विशेषण र नामबाट बनेका भाववाचक नाम, एब्स्ट्र्याक्ट
नाउन यिनीहरूको अन्तिममा इकार के हुने रहेछ? दीर्घ हुने रहेछ, यो ध्यान दिने। र अर्को 227 मा हेर्ने सबैले नदी र ठाउँको नामको अन्तिम इकार, यसलाई अहिले नदी मात्रै भनौँ है, नदीको नामको अन्तिम इकार दीर्घ लेखिन्छ। जस्तै भेरी, सेती, कर्णाली, मेची, कोशी, बागमती, महाकाली, गण्डकी, त्यस्तै मिसिसिपी, अनि अन्तिममा इकार आएका नामहरू के हुने रहेछन्? यसमा सबै दीर्घ हुने रहेछन्। यो ख्याल गरे नदीहरूको नाम लेख्दाखेरि अन्तिममा इकार आयो भने के हुने रहेछ? दीर्घ हुने रहेछ, यो ख्याल गर्ने सबैले। त्यस्तै अर्को छ यहाँ हेर्ने 228मा हेर्ने सबैले जात, जाति, थर, भाषा, पेशा बुझाउने नामको अन्तिम इकार दीर्घ लेखिन्छ है। जात, जाति, थर, भाषा र पेशा बुझाउने नामको अन्तिम इकार के लेखिन्छ? दीर्घ लेखिन्छ। जस्तै क्षेत्री, कामी, राई, थकाली, राजवंशी, भोजपुरी हैन, मैथिली, ब्यासी, माझी, राजी, हिन्दी, बङ्गाली, अधिकारी, मगाई, डकर्मी, पुजारी, इसाई, नेपाली, अङ्ग्रेजी आदि आदि। भनेको के हामीले बुझ्नु पर्यो? जात, जाति, थर, भाषा, पेशा, त्यस्तै अघि हामीले नदी, त्यस्तै स्त्रीलिङ्गी शब्दहरू, त्यस्तै कतिपय सर्वनाम अन्तिममा इकार हैन, यिनीहरू के हुन्छन्? यिनीहरूलाई जस्तै तिमीहरूले के गर्दाखेरि अझ सजिलो हुन्छ भने कुनै गीत जस्तै बनाउने, अनि त्यसलाई कसैले ऱ्याप जस्तो बनाउने, कसैले गीत जस्तो बनाउने। एकचोटि 2 वर्ष अगाडि, करिब 1.5 वर्ष अगाडि त्यो तीजमा वर्ण विन्याससँग सम्बन्धित एउटा गीत एकदमै भाइरल भएको थियो, याद छ कि छैन? दीर्घ बरिलै भन्ने गीत। त्यस्तै गीत बनाएर आफूलाई मनपर्ने ट्युनमा, धुनमा हालेर यो याद गर्न पनि सजिलो हुन्छ, ख्याल गर्ने। त्यो गर्यो भने पनि यस्ता अब धेरै जस्तो एक दुईचोटि पढ्यो भने सजिलो भइहाल्छ, आइहाल्छ। जस्तै स्त्रीलिङ्गी क्रियापद, सुरुका शब्दहरू लिएर नियम बनाउने। जस्तै स्त्रीलिङ्गी क्रियापद, अनि सर्वनाम शब्दहरू, स्त्रीलिङ्गी, सर्वनाम, नदी, जाति, थर, भाषा, यसरी कम्प्याक्ट बनाएर तिमीहरूले के गर्न सक्छौ? यसलाई सजिलैसँग याद गर्न सक्छौ, गीत बनाएर, कविता बनाएर। र एक दुईचोटि यो प्रयोग गर्न, यो बुझेर एक दुईचोटि प्रयोग गरेपछि यो सजिलो हुन्छ। त्यस्तै यहाँ हेर्ने ए र अर्थ दिने कृदन्त शब्दको अन्तिमको इकार। जस्तै यो 229 र 2210लाई एकैसाथ भन्न पनि सकिन्छ। स्त्रीलिङ्गी समापक क्रियापदको अन्तिमको इकार के हुने रहेछ? दीर्घ हुने रहेछ। हिँडी, डुली, उठी, गरी, भनी, पढी, सुती, गई, खाई, नाची, बनी, यो सबै के हुने रहेछ? अघि हामीले स्त्रीलिङ्गी क्रियापदको, स्त्रीलिङ्गी नाम शब्दको पनि अन्तिमको इकार के हुन्छ भनेका थियौँ? इकार उकार दीर्घ हुन्छ भनेका थियौँ। त्यसैमा यो स्त्रीलिङ्गी नामका ठाउँमा स्त्रीलिङ्गी क्रियापद राखिदियो भने यो दुईटा नियम एकै ठाउँ के भयो? खप्टिएर आउँछ, सजिलो हुन्छ। हिँडी, डुली, बसी, पढी, लेखी, यी शब्दहरू पनि के भयो? अन्तिमको इकार दीर्घ हुने भयो। यो 9 र 10मा यस्तो छ। र यहाँ 11मा हेर्ने, यहाँ हेर्ने है, एकछिन अन्त्यमा नभनौँ, 11मा जस्तै यी यहाँ के छ? दीर्घ। यी प्रत्यय लागेमा अथवा यीमा टुङ्गिने शब्दमा यो ती के छ? दीर्घ छ। यहाँ हेर्ने यो ती दीर्घ छ। त्यस्तै यो री पनि दीर्घ छ। यहाँ अरी छ, यो पनि दीर्घ छ अन्तिममा। यो तरी के छ? यो पनि दीर्घ छ। यो हि पनि दीर्घ छ। वास्तवमा यहाँनिर चाहिँ हुनुपर्ने, यहाँ हि हुनुपर्ने, यहाँ चन्द्रबिन्दु हुन्छ। तिमीहरूले एकदमै ध्यान दिने। यो जुन हि छ, कहीँ त्यहीँ, यो शिरबिन्दु भएछ, यहाँ चन्द्रबिन्दु हुन्छ, ध्यान दिने है। हि, यो हिका ठाउँमा माथि चन्द्रबिन्दु हुन्छ, सबैले ध्यान दिने। यहाँ अहिले यहाँ सिम्बोल कता हरायो है, ठिकै छ। इ, ती, री, अरी, तरी, हिमा टुङ्गिने अव्यय शब्दहरूको अन्तिमको इकार के लेखिन्छ? दीर्घ लेखिन्छ। जस्तै तरतरी, पसिना, सरसरी, फनफन्ती, घुम्ने, ट्वाल ट्वाल्ती, हेर्ने, सिरी सिरी हावा चल्ने, फिरी फिरी, यसरी,
यसरी उसरी कसरी यस्तरी उस्तरी कस्तरी राम्ररी कहीँ त्यहीँ यिनीहरू के भए अन्तिममा इमा तीमा रिमा अरिमा तरिमा हिमा टुङ्गिने भएका यो चन्द्रबिन्दु हि हुन्छ है, ध्यान दिने। हिमा टुङ्गिने, त्यसैले यहाँ कहीँ त्यहीँ चन्द्रबिन्दु हुन्छ। हिमा यहाँ दिएका अन्तिममा प्रत्यय जस्तै देखिने यी पदहरूमा टुङ्गियो भने चाहिँ शब्दहरू अन्तिमको इकार के हुने रहेछ, दीर्घ हुने रहेछ, ध्यान दिने है। त्यस्तै 2 2 12 हेर्ने, यहाँ सबै सङ्ख्यावाचक शब्दको अन्तिमको इकार अघि जस्तो हामीले भनेका थियौँ, स्त्रीलिङ्गी क्रियापद स्त्रीलिङ्गी नाम होइन, नदी भयो, अनि त्यस्तै जात जाति भाषा पेसा थर भयो। त्यसमा हामीले यहाँ जस्तै सर्वनाम भयो, अनि अब यहाँ सङ्ख्यावाची नाम पनि थप्दा हुने भयो होइन। सङ्ख्यावाचक शब्दहरूको अन्तिमको इकार के हुने रहेछ, दीर्घ हुने रहेछ। जस्तै उदाहरणको लागि हेर, 80 60 70 81 62 82 83 84 85 86 होइन, 68 69 70 60 61 62 यी शब्दहरू के हुने भए, अन्तिमको इकार दीर्घ हुने भए, सबैले ध्यान दिने। र 2 2 13 मा हेर्ने, शब्दहरूको छोटकरी रूप लेख्दा प्रत्येक आद्य अक्षर भनेका सुरुका अक्षर है। जस्तै युनाइटेड भन्यो भने यु के भयो, सुरुको अक्षर हो, त्यसलाई आद्य अक्षर भनेको ध्यान दिने हो कि होइन। जस्तै फिफामा एफ सुरुको एफ भनेको के हो, फुटबल हो, त्यो फुटबललाई केले जनायो, एफले जनाउँछ भने जस्तै होइन। शब्दहरूको छोटकरी रूप लेख्दा प्रत्येक आद्य अक्षरलाई, सुरुका अक्षरलाई निम्न अनुसार लेखिन्छ। जस्तै हेर्ने, आगन्तुक शब्दको आद्य अक्षर प्रत्येक वर्णलाई थोप्लो दिई दीर्घ इकारान्तमा लेखिन्छ। जस्तै टिभी अलग अलग लेख्यो भने है, एकै ठाउँ लेख्यो भने चाहिँ फेरि के हुन्छ, यो टिभीलाई मानौँ यहाँ जोडिदियो भने चाहिँ सुरुको टी ह्रस्व हुन्छ, अन्तिमको टी भी के हुन्छ, दीर्घ हुन्छ है। तर अलग अलग होइन, हामीले डट डट थोप्लो थोप्लो बिन्दु बिन्दु दिएर प्रयोग गर्यो भने चाहिँ प्रत्येक ई छ भने के हुन्छ, त्यो दीर्घ हुन्छ। जस्तै टिभी भिडियो सिडियो बिबिसी केजिबी सिआइए होइन, एचआइभी आई ई के भयो, दीर्घ भयो, भी पनि के भयो, दीर्घ भयो। त्यसैले विशेष गरी आगन्तुक शब्दको सुरुको अक्षरमा यदि ई छ अनि त्यसलाई हामीले अलग अलग थोप्लो दिएर लेख्यौँ भने चाहिँ त्यो के हुने रहेछ, दीर्घ हुने रहेछ है, ध्यान दिने सबैले। तर एकै ठाउँ लेख्यौँ भने, जस्तै अस्ति नै हामीले ह्रस्वको नियममा पढेका छौँ, एकै ठाउँ लेख्यौँ भने चाहिँ कस्तो हुन्छ, बी बी सी, कस्तो आयो हेरौँ है, यो पनि दीर्घ देखायो, यो यस्तो हुँदैन। सुरुको ह्रस्व हुन्छ, बिचको ह्रस्व हुन्छ, तर अन्तिमको चाहिँ के हुन्छ, दीर्घ हुन्छ। बी ह्रस्व हुन्छ, बी ह्रस्व हुन्छ, सी दीर्घ हुन्छ। बिबिसी एकै ठाउँ लेख्यो भने, अलग अलग लेख्यो भने चाहिँ यहाँ यस्तो अलग अलग लेखिन्छ। ठिक छ, ओके। यो भयो चाहिँ इङ्ग्लिसका सर्ट फर्म सुरुमा नेपालीमा अलग अलग अक्षरमा लेख्दाखेरि के हुने रहेछ, दीर्घ हुने रहेछ। ठिक छ। त्यस्तै यहाँ अर्को नियम छ हेर्ने, खमा 2 13 को खमा तत्सम तद्भव तथा अन्य शब्दहरूको छोटकरी रूप लेख्दाखेरि आद्य अक्षर जस्तो मात्रामा छ सोही अनुसार लेखी प्रत्येक वर्णमा थोप्लो दिइन्छ। जस्तै नेवानी, नेपाल वायु सेवा निगम, नेपाल नेपालको ने जस्तो छ त्यस्तै लेख्यो, वायु वायुको व जस्तो छ त्यस्तै लेख्यो, निगमको नि जस्तो छ त्यस्तै लेख्यो, सुरुको अक्षर तानेर लेख्यो। त्यस्तै नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ दीर्घ लेखिन्छ। त्यस्तै पनिका प परीक्षा नि नियन्त्रण का कार्यालय, परीक्षा नियन्त्रण कार्यालय भनेको यो परीक्षा नियन्त्रण र कार्यालय सुरुका यो प निका जस्तो छ यहाँ त्यस्तै लेखियो है। र पाबिके पाठ्यक्रम विकास केन्द्र जस्तो छ त्यस्तै लेख्यो।
है, यो ध्यान दिने। तर अङ्ग्रेजी छ, आगन्तुक छ भने चाहिँ त्यसको के हुने रहेछ, यसरी थोप्लो दिएर अलग अलग लेख्यो भने चाहिँ के हुने रहेछ, दीर्घ हुने रहेछ है। यो कुरा एकदमै ध्यान दिने। र अन्त्यमा दीर्घ तद्भव र आगन्तुक शब्दको पनि दीर्घको पनि अन्तिमको इकार र उकार नियमहरूमध्ये, जस्तै आदरार्थी हेर्ने है, जी ज्यू, यो जोडिन्छ र के लेखिन्छ, दीर्घ लेखिन्छ। के हुन्छ अरे, यो जोडिन्छ र दीर्घ लेखिन्छ। जस्तै सीताजी, कुमारजी, मन्त्रीज्यू, अध्यक्षज्यू, यसरी अलग हुँदैन है, यो जोडिन्छ। अनि यो पनि के हुँदैन, अलग हुँदैन, जोडिन्छ। त्यसैले जी र ज्यू बुझाउने आदरवाची पदहरू पछाडि आयो भने ती दीर्घ हुन्छन्, किनभने यहाँ दीर्घ छ जी, यहाँ ज्यू के छ, दीर्घ छ, र यिनीहरू अन्त्यमा आउँदाखेरि पदयोग शब्दमा जोडिएर आउँछन् र के हुन्छ, दीर्घ हुन्छ। ठिक छ। यिनीहरू भए दीर्घ तद्भव र आगन्तुक शब्दको ह्रस्व दीर्घ के अरे ह्रस्व र दीर्घ सम्बन्धी नियम, तद्भव र आगन्तुक शब्द। अब यस बीचमा है कति मिनट समय बाँकी छ, यो चाहिँ तद्भव र आगन्तुक शब्दहरू ध्यान दिने। तद्भव र आगन्तुक, सबैले भिडियो अन गर्ने। तद्भव र आगन्तुक शब्दहरूको सुरु, बीच र अन्त्यमा रहेका इकार उकार ह्रस्व र दीर्घ भन्ने नियम अब हामीले पढिसक्यौँ। तिमीहरूले यसलाई कसरी हुन्छ प्रयोग गर्ने, याद गर्ने। धेरै प्रयोग गऱ्यौँ भने यो याद हुन सजिलो हुन्छ, लेखेर याद हुन सजिलो हुन्छ, ख्याल गर्ने। अथवा कुनै गीत जस्तो बनाएर पनि तिमीले याद गर्न सक्छौ। र म केहीलाई यहाँ यसो कस्तो छ अवस्था होइन, ओके। तिमीहरूले आफै अनम्युट गर्ने है, तिमीहरू आफै अनम्युट गर्न सक्छौ। ठिक छ, भिडियो अन गर्ने, अफ नगर्ने। ओके निशा, अहिलेसम्मको एकचोटि अनम्युट गर्ने। के छ अहिलेसम्मको यो हामी वर्ण विन्यास पढ्दैछौँ र यो पाठ पढिसके पछाडि अब फेरि अब कति पढ्न बाँकी छ भने पढ्न त निकै बाँकी छ, तर अब हामीले पढ्ने भनेको तत्सम शब्दमा यसले पनि एकदमै दुविधा बढाउँछ। तत्सम भनेको संस्कृतबाट आएका शब्दहरूमा चाहिँ ह्रस्व दीर्घको नियम के कस्तो छ, यो हामी अब यस पछाडिका कक्षाहरूमा पढ्नेछौँ। र अहिलेसम्म हामीले जुन नेपाली विषयको ई क्लास गर्दैछौँ त्यसमा के कस्तो समस्याहरू अथवा नेपाली विषयमा के छ भन्न मन लागेको कुरा केही छ? केही सोध्नुपर्ने कुराहरू केही छन्? सोध्नुपर्ने छैन। यो अहिलेसम्म पढाएका कुराहरू के बुझिँदैछ साँच्चै भन्ने नि है? बुझिँदै, त्यही फर्स्ट क्लास मात्र मैले एटेन्ड गरेको थिएन, ग्रामर के अरे व्याकरण सुरु गर्दाको, अनि त्यसपछि अरू त बुझिरहेको छु। तर त्यो पनि अब के अरे युट्युबबाट युट्युबबाट आइसकेको छ, केही फरक पर्दैन। अनि अरू अब बिचमा अभ्यासहरू अब म यो सिडिएफ तिमीहरूलाई पठाउँछु होइन, किनभने यो यस्तो छ क्या, यसको अभ्यास पुरानो बुक छ सर, पुरानो बुक छ। पुरानो बुकमा अब यो केही नियमहरू परिवर्तन भएका छन्। पुरानो बुक भन्नाले हामीले गत वर्ष पढेको व्याकरण बुक 10 कक्षाले पढेको बुक छ भनेको। पुरानो भन्दा नि पुरानो होला, मतलब 2 वर्ष अगाडिको। 2 वर्ष अगाडिको हो भने त निशान दाइको, निशानको हुन्छ, उसकोले पनि हुन्छ। ठिक छ, ओके। भनेपछि ठिकै छ, बुझिँदैछ होइन? अनि घरमा लेख्ने अभ्यास कतिको हुँदैछ, पढ्ने लेख्ने नेपाली विषयको समयमा? अलिअलि होइन, आवश्यकता अनुसार अलिक गर्दै जाने है। यो समय भनेको एकदमै फुर्सदको समय हो। यो फुर्सदको समयलाई बढी पढाइमा हामीले लगायौँ भने यो हाम्रो लागि के हुन्छ, हाम्रो स्वास्थ्य, शिक्षाको स्वास्थ्यको लागि राम्रै हुन्छ। एजुकेसनल हेल्थ होइन, शैक्षिक स्वास्थ्यको लागि राम्रै हुन्छ। ठिक छ, ओके ठिक छ। अब आफै म्युट गर्ने। म यहाँ देख्दैछु सन्सु खड्का, अनम्युट गर्ने एकचोटि। के छ अवस्था, के छ अहिले? ठिक छ। पढाइ कस्तो चल्दैछ? घरमा ड्याडी मम्मीले भनेको मान्ने गरेको छ कि छैन, के छ? मान्ने गरेछ। यहाँ महिला भन्दै मात्रै कि साँच्चै बिहान कति बजी उठ्ने गरेको छ?
बिहान 6:30। 6:30 बजे? यहाँ हाम्रो 3 वर्षको बाबु 5 बजे उठ्छ, 6:30 बजे कसरी? ओके ठिक छ, केही छैन। 6:30 बजे उठे पनि बिहान उठेर मैले तिमीलाई भन्ने गरेको छु नेपाली विषयको आफूले पढेको पाठको सारांश बिहान एकदम ह्यान्डराइटिङको रूपमा अक्षर बढाउनको लागि प्रयोग गर्ने, ख्याल गर्ने, अक्षर सुधार्नको लागि काम गर्ने होइन। अनि अरू के छ? ठिकै छ? ठिकै छ। अब अलिक बढी पढ्ने हो भने अलिक बढी समस्याहरू देखिन्छन्, अनि अलिक बढी समस्या देखेपछि अलिक बढी जागरुक हुन मन लाग्छ, अनि अलिक बढी सोध्न मन लाग्छ, अनि अलिक बढी सोधेपछि अझै बढी जानिँदै गइन्छ, अनि अझै बढी जोस आउँदै जान्छ। त्यो बानी चाहिँ बढाउनु पर्यो है। तिमीहरूले केही कुरा सोध्नु छ भने त पहिले तिमीहरूले पूर्व तयारी गरेर आउनु पर्यो नि त। जस्तै आज म जुन पाठ पढाउँछु त्यो पाठको सम्बन्धमा तिमीहरूले पहिले नै अलिअलि हेऱ्यौ भने तिमीहरूसँग किताब निश्चित पनि छ। किताबै छैन भने आजभोलि त अब नेटमा धेरै सामग्रीहरू उपलब्ध छन्। तिमीले सिडिसी नेपालमा गएर त्यहाँ हेऱ्यौ भने प्रत्येक कक्षाका रेफरेन्स सामग्रीहरू छन्। यी लाइब्रेरीमा गयो भने त्यहाँ आफूलाई चाहिने सामग्रीहरू भेट्न सकिन्छ। त्यसैले कुनै पनि कक्षामा तिमीले आफूलाई स्क्रिन अगाडि उभ्याउनुभन्दा पहिले केही तयारी गर, ताकि तिमीले मलाई प्रश्न सोध्न, आफूले पढाउने शिक्षकहरूलाई प्रश्न सोध्न सक्ने अवस्थामा पुग। प्रश्न जति धेरै सोध्छौ तिमीहरू त्यति नै धेरै के हुन्छ, धेरै कुरा जानिन्छ। ठिक छ, अरू केही छ? सन्सु खड्काको ह्यान्डराइटिङ अलिक सुधार्नुपर्छ, स्पिड बढाउनुपर्छ है। हस्। ठिक छ, आफै अनम्युट गर्ने। अब एकचोटि मैले सोधेँ कार्यराज दाल, अनम्युट गर्ने आफै। हजुर सर। के छ अवस्था? पढाइको अवस्था के छ? अनलाइनमा नेपाली विषयको अध्ययन कस्तो छ? राम्रै छ सर। राम्रै भन्नाले कस्तो के चल्दैछ? अनि अब कसरी पढ्ने गरेको छ नेपाली विषय? यो नेपाली हो भन्ने गरेको छ कि छैन त्यस्तो त। बुकहरू किनेको छु भर्खरै, अनि बुकबाट पढ्दैछु कथाहरू, कविताहरू। अनि अस्ति मैले सुरुमा लामो प्रश्नको उत्तर लेख्ने तरिकाहरू हुन त तिमीहरूलाई मैले कक्षा 8मा सिकाएको थिएँ, त्यही पनि फेरि 9मा पनि सिकाएको थिएँ। त्यो उदाहरण पनि मैले तिमीहरूको क्लासमा हालिदिएको छु। त्यो अनुसार राम्रोसँग अध्ययन गर्दै जाने। अनि ह्यान्डराइटिङ सुधार गर्नको लागि के काम हुँदैछ? ह्यान्डराइटिङ सुधार गर्नको लागि दिनदिनै एक पेज चाहिँ गर्दैछु। ठिक छ, त्यो जारी राख्ने, किनभने तिमीले नेपाली स्पिडमा लेख्न सक्यौ भने इङ्ग्लिस त त्यसको डबल स्पिडमा लेख्न सक्छौ, ख्याल गर। अनि अरू भनेपछि राम्रै छ। अनि पढाइ आफै सेल्फ स्टडी राम्रै हुँदैछ नि होइन? हुँदैछ सर। ओके ठिक छ। एकचोटि मैले टाइम सोधेँ, कति टाइम बाँकी छ निराजन? 4 मिनट। 4 मिनट बाँकी छ। ओके, यो 4 मिनटको बिचमा फेरि म एकजनालाई सोध्छु। रिदम कोइराला, आफै अनम्युट गर्ने त। ओके, रिदमको के छ? रिदमको ह्यान्डराइटिङ चाहिँ राम्रो छ, तर ह्यान्डराइटिङ स्पिड कम छ। स्पिड बढाउनको लागि तिमीले के गर्दैछौ लु भन? म बिहानै 2 दिनको 1 दिन चाहिँ नेपालीको प्र्याक्टिस गर्छु। हो, बिहान भनेको प्रत्येक 2 दिनमा एक बिहान चाहिँ नेपालीको अभ्यास गर्ने हो। ओके, अरू के यस अहिलेको यो अनलाइन कक्षामा के कस्ता समस्याहरू देखिएका छन् भन्ने? केही छैन। तिमीहरूलाई त सजिलै होला, तर मलाई चाहिँ भयङ्कर अप्ठ्यारो भएको छ अनलाइन कक्षामा, किनभने यो टाइप गर्दाखेरि नि तिमीहरूको यो अहिलेको यो एउटा 40 मिनटको क्लास पढाउनको लागि मलाई कम्तीमा पनि त्योभन्दा बढी 3 पिरियड ज्यादा टाइम खर्च, अझ बढी टाइम खर्च लाग्छ। कन्टिन्युअसली खर्च गर्नुपर्छ है। तर अब मैले जति मलाई पनि फाइदा हुन्छ, किनभने मैले जति बढी काम गरेँ त्यसले मलाई बढी फाइदा गर्छ। तिमीले जति बढी काम गर्यो त्यो तिमीलाई फाइदा हुन्छ। तर प्रक्रिया मिलाएर काम गर्नुपर्छ। काम गर्दाखेरि होइन, एकदम भन्छ नि अ पर्फेक्ट प्र्याक्टिस मेक्स अ पर्सन पर्फेक्ट भनिन्छ होइन। एउटा ठिक प्रयासले मात्रै मान्छेलाई पर्फेक्सनतिर लान्छ। अरू ओके, मैले शुभमलाई सोधेँ एकचोटि। शुभम भिडियो अन गर्ने। शुभम पाठक के छ? कहाँ हरायो क्या शुभम पाठक? ओके, शुभम पाठकको सब कुरा ठिक छ। उसले एकैचोटि भन्दाखेरि बुझ्छ, अरूले पनि धेरैले बुझ्छन्। एकैचोटि भन्दाखेरि उसले पनि बुझ्छ। तर ह्यान्डराइटिङ एक्जाममा वा होमवर्कमा ह्यान्डराइटिङ अलिकति सुधार्नुपर्ने भनेर मैले सुरुमा भनेको थिएँ, याद छ कि छैन? त्यसको लागि काम गर्ने, किनभने सुधार्नु छ नि त।
पछि त एकदम बोर्डमा आउनुपर्ने अवस्था पनि हुनसक्छ। त्यो बोर्डमा आउनको लागि त कहीँ कतै यसको यो समस्या छ, यसमा चाहिँ यो अलिकति विकनेस छ भन्ने कुरा चाहिँ निमिट्याउन पार्नु पर्यो, हटाउनु पर्यो क्या, इलिमिनेट गर्नु पर्यो। ठिक छ, त्यसको लागि के सोध्नुपर्ने हो, के गर्नुपर्ने हो गर्ने, मलाई सोध्नुपर्छ भने सोध्ने, आफूले प्र्याक्टिस गर्नुपर्छ भने प्र्याक्टिस गर्ने। र बिचमा अब यो क्लासका बिचमा केही त्यस्ता समस्याहरू देखिएका छन् छैन? विशेष गरी कन्टेन्ट हुन त अब तिमीले अलिकति सिन्सियर छौ, तिमीहरू बुझ्छौ, त्यही पनि केही समस्या छ कि? ओके, छैन। अब कति मिनट बाँकी छ? 1 मिनट 2 मिनट? ओके, ठिक छ, अनम्युट गर्ने। अब अरू कसैलाई केही भन्न मन छ भने एकचोटि अनम्युट गरेर भन्ने है। अनि अर्को कुरा, जस्तै सुरुमा यहाँ क्लास जोइन, तिमीलाई थाहा छ हाम्रो क्लास भनेको 7:01 मा सुरु हुन्छ, तर यहाँ अहिले सुरुमा मैले 35 देखेको थिएँ, अहिले यहाँ 41 देखेको छु मैले स्टुडेन्ट्स। तर बिचमा पछाडि जोइन भएको पनि देखियो। सम्भव भएसम्म एक्ज्याक्ट एक्युरेट टाइममा के गर्ने, जोइन हुने है, ठ्याक्कै शार्प 1 PM है। तिमीलाई थाहा छ किन 1 सेकेन्डको भ्यालु कति हुन्छ? मैले अस्ति नि यसो गुगलमा सर्च गरेको थिएँ। तिमीलाई थाहा छ नि अमेजन नेटवर्क हैन, त्यो अमेजन नेटवर्क यदि थाहा छ 1 सेकेन्डको महत्त्व, तिमीहरू 1 मिनट 2 मिनट 4 मिनट त्यसरी जोइन नहुने, एक्ज्याक्ट टाइममा जोइन हुने प्रयास गर्ने, कोसिस गर्ने, घरमा प्रिपरेसन गरेर आउने। अनि यो पढ्दाखेरि साइड साइडमा यताउता हेर्ने, दायाँ गफ गर्ने, दायाँ नगर्ने, एकदम कन्सन्ट्रेट, बक्को ध्यान भन्छ नि, बकुलाको जस्तो ध्यान। बकुला माछा मार्ने बेलामा थाहा छ यस्तो ध्यान दिन्छ हामी कल्पना गर्न सक्दैनौँ, त्यस्तो ध्यान दिन्छ। त्यसरी ध्यान दिने क्लासमा। र समय पनि सिद्धिन आँटेको छ। अझै केही भन्न मन छ भने अब आउने क्लासमा हामी संस्कृत तत्सम शब्दहरूमा वर्णविन्यास इ उ ह्रस्व दीर्घ हामी पढ्नेछौँ। त्यसपछि हामी फेरि पाठ